नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अथ एकादशोऽध्यायः। मुनि श्री नारायण का मुखार वृन्दबाट अधिक मास रूपी महिमा श्रवण गर्दै गर्दै गएपछि नारद जी महाराजले अन्य कुराहरू पनि सुन्ने मन भएर प्रश्न गर्न थाल्नुभयो। नारद जी भन्नुहुन्छ, हे महामुनि नारायण, सारा मुनिहरूले सारा तपस्वीहरूले पनि व्रत गर्न असम्भव रहेको, तपस्या गर्न असम्भव रहेको जुन सदाशिवको तपस्या रहेको छ, त्यस्तो प्रकारको कठिन ठुलो काम जो ती कुमारीले कसरी गरिन्, तिनले आफ्नो मनैदेखि शिवजीलाई प्रसन्न पार्छु र आफ्नो मनोकामना पुरा गर्छु भनेर सङ्कल्प गरेकी थिइन्, त्यो सम्पूर्ण क्रियाहरू उनले कसरी गरिन्, कस्ता प्रकारका फलहरू प्राप्त गरिन्, त्यो मलाई बताउनु हवस्। तब श्री नारायणले भन्नुभयो, यसपछि उस कल्याणी आर्सेईले शान्त स्वभावका ती पाँच मुख हुने सनातन महादेवलाई अत्यन्त सम्झिरहिन्। त्यसै गरी अत्यन्त उनैका लागि भनेर कठिन तपस्या गर्न आरम्भ गरिन्। सर्प नै गहना भएका अर्थात् सर्पै सर्प आफ्नो शरीरमा लटपटिएका अनि नन्दी भृङ्गी आदि गणले निरन्तर सेवीएका तथा चौबिसै तत्त्व तिनै गुण सत्व रज र तम आदि गरेका तिनै गुणले युक्त भएका ब्रह्माण्डकै जुन महत्त्वपूर्ण देवता रहेका छन्, जो देवताहरूका पनि देवता रहेका छन्, जो सम्पूर्ण देवताहरूलाई आशीर्वाद प्रदान गर्ने देवता रहेका छन्, जो महादेव रहेका छन्, अडिमादि आठै प्रकारका सिद्धिहरूले जेल्ठिएका प्रकृति पुरुषले पनि युक्त भएका अनि पछि अष्टमीका जस्ता खुँडे चन्द्रमाले निधार चम्किएका तथा शिरमा जटाजुट जेलिएका त्यस्ता भगवान् शिवजीलाई सम्झेर उनले दिव्य आराधना गर्न थालिन्, पूजन गर्न थालिन्, व्रत गर्न थालिन्, तपस्या गर्न थालिन्, उहाँका दिव्य लीलाहरूको श्रवण गर्न थालिन्। त्यस्ता रूपका देवतालाई उद्देश्य गरेर अर्थात् मनमा टाँसेर ती बालिकाले ठुलो एकदम गर्नै नसकिने खालको तपस्या गर्न थालिन्। तपस्या गर्दा उनले ग्रीष्म ऋतु जुन जेठ असारको समय थियो, त्यो समयमा टन्टलापुर घाम रहन्छ, त्यस्तो टन्टलापुर घाम हुने समयमा पञ्चाग्नि बालेर अग्निको हवनको आडमा बसेर तपस्या गर्दथिन्, जसको प्रकारले गर्दा आफ्नो शरीरलाई अत्यन्त ताप प्रदान होस् अथवा अत्यन्त दुःख प्राप्त होस् आफ्नो शरीरलाई गलाएरै पनि उनले महादेवको आराधना गर्न थालिन्। त्यस्तै गरी हेमन्त ऋतु जुन मङ्सिर पुष र शिशिर ऋतु माघ फागुनको समय छ, त्यस्तो समयमा चिसो न चिसो पानीभित्र रहेर टाउको मात्र देखाएर व्रत गर्न थालिन्, महादेवको तपस्या गर्न थालिन्। त्यतिखेर उनी जलमा रहेको कमलको फुल जसरी शोभिन्छ, त्यस्तरी नै तलाउमा शोभायमान देखिन्थिन्। शिरबाट तलतिर निधारमा लट्केर फैलिएका काला निला अलकहरूले छोपिएकी ती मानव जलमा सेवारका लहरा समूहले ढाकिएकी जस्तै अत्यन्त सुन्दर लाग्दथिन्। उनका नाकका पालबाट निस्केको तातो सास बाहिरको चिसोमा परिबनेको त्यो सुन्दर बाफरूपी धुवाको मुस्लो यस्तो देखिन्थ्यो कि मानव कमलको सेवा गरिरहेका भ्रमर पङ्क्ति निस्केर आकाशमा उडिरहेका छन्। वर्षा ऋतु साउन भदौको झरीमा चट्याइ बिछ्याइएको यज्ञकुण्डको दलानमा केही पनि नओढिकन त्यत्तिकै सुतेर भगवान्को आराधना गर्दथिन्। त्यस्तै गरेर ती बालिकाले हर साँझमा झिक्राहरू त्यसै गरी दाउराहरू समेलेर बटुलेर तिनलाई अग्निमा जलाएर तिनीबाट जुन धुवा निस्किन्थ्यो त्यही धुवाको मात्र पान गरेर उनीले आफ्नो तपस्यालाई अगाडि बढाउँदथिन्। त्यस्तो प्रकारको तपस्या गराई सुनेर भगवान् इन्द्र ठुलो चिन्तामा पर्नुभयो। सारा देवताहरूले डगमगाउन नसकिने तथा महर्षि तपस्वीहरूले रुचाइने प्रशंसनीय खालको त्यो तपस्या रहेको थियो। सम्पूर्ण प्रकारका पुराना पुण्यहरूलाई यी अलिकति पनि महत्त्वपूर्ण बनाउन नदिने अथवा सम्पूर्ण प्रकारका स्वर्ग लोक आदि सम्पूर्ण लोकहरूलाई डगमग पार्न सक्ने शक्ति लिएर ती यी आर्यसी तिनले भगवान्को तपस्या गर्न लागिन्, महादेवलाई प्रसन्न बनाउन लागिन्। यसरी ती कुमारी तपस्यामा लागिरहँदा
तपस्यामा तल्लीन भएकीले सधैँ उत्रेर उस्तै अवस्थामा रहिराखिन्। हे नृपनन्दन, हे क्षेत्रीहरूका भूषण युधिष्ठिर, भगवान् श्रीकृष्णले युधिष्ठिर त्यसै गरी अर्जुन र सम्पूर्ण पञ्च पाण्डवहरू र द्रौपदीलाई बताउँदै जानुहुन्छ। 9000 वर्षसम्म उनले दिव्य तपस्या गरिन्। तब मात्र त्यसका तपस्याले सन्तुष्ट प्रसन्न अत्यन्त खुसी भएर पार्वतीका पति भगवान् शङ्करले त्यस तपस्विनी बालिकालाई खुला आँखाले नदेखिने गरी तर दिव्य दृष्टिद्वारा देखिने गरी दर्शन दिनुभयो। आफ्नो दिव्य स्वरूपको दर्शन देखाउनु भयो। त्यसरी त्यस्तो रूप देखेर प्राण फर्किएको देह झैँ एकाएक जराक जुरुक उठेर ती कुमारीले भगवान्लाई प्रणाम गर्दै भइन्, भगवान्लाई नमन गर्दै भइन्, भगवान्लाई पुष्पहरू अर्पण गर्दै भइन्, भगवान्प्रति अत्यन्त प्रेमोद्गार व्यक्त गरिन्। तपस्या गर्दा गर्दा दुब्लाएकी पनि ती बालिका उत्तिखेर हृष्टपुष्ट भइन्। भगवान्को दर्शनले पनि उनलाई अत्यन्त प्रभाव पार्यो। भगवान्को आशीर्वादले उनी पुलकित भइन्। धेरै हावा र घामले दुःख पाएकी अत्यन्तै शील स्वभावशाली तपस्विनी ती बालिकाको नम्रतापूर्वकका कुराहरू बुझेर पार्वतीका पति शङ्करजी पनि अत्यन्त प्रसन्न हुनुभयो। भगवान् प्रसन्न भएर आफ्नो अगाडि आएर दर्शन दिएको देखिसकेपछि उनले भगवान्लाई दिव्य प्रणाम गरिन्। ती विश्वले वन्दना गरिएका सबैका सम्मानित भगवान् शङ्करलाई मानसिक रूपमा जुन उपचारहरू थिए ती उपचारहरूले पूजा गरिन्। मनैदेखि नै जुन दिव्य दृष्टिले देखिराखेकी थिइन्, दिव्य दृष्टिले देखिराखेको समयमा मनले नै उहाँलाई आह्वान गरिन्, मनले नै आसनहरू चढाइन्, मनले नै पाहुहरू पखालिन्, त्यसै गरी मनले नै भगवान्लाई अर्घ्यहरू समर्पण गरिन्, मनले नै पञ्चामृतहरू समर्पण गरिन्, मनले नै भगवान्लाई वस्त्रहरू समर्पण गरिन्। यसरी भगवान्को मानसिक रूपमा दिव्य पूजन गरिन्। यसरी अत्यन्त पूजन गरिसकेपछि जगतका नाथलाई यी फुल पुष्पहरू सम्पूर्ण कुराहरू अर्पण गरेर खुसीले अनि उमङ्गले अत्यन्त तरङ्गित हुन थालिन्। भगवान्लाई आफ्नै सामुमा देखिसकेपछि बालिकाले भनिन्, हे पार्वतीका नाथ, हे मेरा पनि प्राणनाथ, हे प्रभो, हे भर्ग, हे भूतेश, हजुर हरेक प्रकारका व्यक्तिहरूलाई शरणमा लिने खालको हुनुहुन्छ। हजुरका पछाडि भगवान्हरू पनि लाग्दछन्, हजुरका पछाडि मनुष्यहरू पनि लाग्दछन्, हजुरका पछाडि दैत्यहरू पनि लाग्दछन्, हजुरका पछाडि भूत प्रेतहरू पनि लाग्दछन्। हजुरले आश्रय नदिने कोही पनि छैन, हजुरले आशीर्वाद नदिने कोही पनि छैन। हे गौरीका पति, हे महादेव, हे शम्भो, हे हरेक प्रकारका अन्धकारहरूलाई नाश गरेर उज्यालोतर्फ लैजानेवाला भगवान्, हे चन्द्रमा, सूर्य, अग्नि, हे रूप ती दिव्य तीन आँखा भएका मेरा परमेश्वर, हे भगवान्, हजुर खप्परको मात्र माला लगाउनुहुन्छ, हजुर नागको खप्परको मात्र माला लगाउनुहुन्छ, हजुर नागको मात्र माला लगाउनुहुन्छ, हजुरलाई दिव्य प्रकारका कुनै पनि अलङ्कारहरू चाहिँदैनन्, जे छन् त्यसैमा अत्यन्त प्रसन्न हुनुहुन्छ। यस्ता प्रकारका हजुरलाई कोटि कोटि नमस्कार छ। अनेक ताप चिन्ताले पिरिएर छटपटाएको अनि अत्यन्त गहिरो घोर संसार रूपी समुद्रमा चुर्लुममा डुबेको तथा दुष्ट रूप सर्पहरूले ढसिएको र कालका अति तिखा दाँतहरूले धसिएको मनुष्य पनि यदि तपाईँको शरणमा पर्यो भने मुक्त हुन्छ, अर्थात् तिनबाट छुट्दछ, जीवन अत्यन्त सफलताका साथमा जीवन भोग गर्दछ भने अन्त्यमा हजुरको कैलाश लोकमा गएर बास बस्न पाउँछ। हे विभो, जुन तपाईँले बाणासुरलाई अपनाउनु भयो अनि मरिसकेकी अलर्क राजाकी पत्नीलाई पनि जीवित बनाउन सक्नुभयो, यस्ता दयानाथ, हे भूतेश, हे चण्डी स भगवान्, हे भव्य भगवान्, हे भवत्राण भगवान्, सती मातालाई अत्यन्त अपमान गर्ने दक्ष प्रजापतिको यज्ञलाई विध्वंस पार्ने, हे हे प्रिय भगवान्, समस्त शत्रुहरूलाई नाश गर्ने, आफ्ना सेवकहरूको सांसारिक मोहमायालाई चकनाचुर पारिदिने र जन्म मरणको फेरोलाई हरिदिने, हे भगवान्, उहिले सृष्टिको आदिमा पहिलो सृष्टि गर्ने भगवान् हजुर नै हुनुहुन्छ। सम्पूर्ण जन जनका प्राणका नाथ अथवा प्राणका स्वामी पनि हजुर नै हुनुहुन्छ। समस्त पापहरूलाई हरिदिने प्रभु पनि हजुर नै हुनुहुन्छ। तपाईँलाई कोटि कोटि नमस्कार छ, नमन छ, सम्मान छ। तपाईँका आफ्ना सेवकहरूलाई रक्षा गरिबक्सियोस्, आफ्ना भक्तहरूको कल्याण गरिबक्सियोस्। यसरी बताउँदै बताउँदै गइसकेपछि भगवान् श्रीकृष्णले पञ्च पाण्डवहरूलाई
फेरि ती कुमारीले कसरी तपस्या गरेकी थिइन् र त्यो तपस्याबाट कस्तो प्रकारको फल मागिन्, त्यसैपछि महादेवले उनलाई कस्ता प्रकारका वरदान दिनुभयो भन्ने प्रसङ्गहरू बताउन थाल्नुहुन्छ। भन्नुहुन्छ भगवान् श्रीकृष्णले, हे नृपति भाग्यमानी त्यो मेधावी ऋषिकी छोरी, यस्ता प्रकारले मन वचनले शङ्करको स्तुति गरेर चुप लागिन्। तब श्रीकृष्ण भगवान्ले भन्नुभयो, त्यस कन्याले गरेको स्तुति सुनेर उसले गरेको अत्यन्त कठोर तपस्याले पनि प्रसन्न भएर मुख कमल अत्यन्त हँसिलो बनाएर सदा शिवजीले उसलाई भन्नुभयो, शिवजीले भन्नुभयो, हे भाग्यमानी तपस्विनी, तिम्रो कल्याण होस्, तिमीदेखि म अत्यन्त प्रसन्न छु। अब खेद गर्दै नगर, आफ्ना कुनै पनि कुराहरूमा दुःख छन् भने आजको दिनबाट छोडिदेऊ। त्यस्तै गरेर कुनै प्रकारका लज्जाहरू पनि त्यागेर, दुःखहरू पनि त्यागेर जुन तिमीले व्रत बस्यौ त्यसको फलको प्रतीक्षा गर। अब तिमीले चाहेको वर पाउँदैछौ, तसर्थ तिम्रो मनमा त्यस्तो केही इच्छा छ, महादेवका सामान्यमा त्यो वर माग। शिवजीको त्यस्तो अत्यन्त महत्त्वपूर्ण वचन सुनेर हे राजन युधिष्ठिर, भगवान् श्रीकृष्णले बताउँदै जानुभएको छ, हे राजन युधिष्ठिर, त्यो ठुलो आनन्दरूपी सागरमा डुबेकी उनी कुमारीले अत्यन्त प्रसन्न भएका सदा शिवजीलाई यस्तो कुरा भन्न थालिन्। बालिकाले भनिन्, हे दीनानाथ, हे दयाका सिन्धु, हजुर दयाका सागर हुनुहुन्छ, तपाईँ मेरा उपर प्रसन्न हुनुहुन्छ भने तब मैले चाहेको कुरा झट्टै दिनुहोस्। हे प्रभु, यसमा विलम्ब नगर्नुहोस्। हे महादेव, मलाई सानै उमेरमा मेरी आमाले छोडेर जानुभयो, त्यसपछि मलाई मेरा पिताजीले सम्पूर्ण प्रकारका तपस्याहरू गरेर, त्यसै गरी सम्पूर्ण प्रकारका लालन पालनहरू गरेर पाल्दै हुर्काउँदै अहिलेसम्म ल्याउनु भएको थियो। फेरि मेरा पिताजी पनि देहान्त भएर परलोकमै जानुभयो, अहिले म अत्यन्त एक्लै भएकी छु। अब मलाई राम्रो ठाउँमा घर जम गरेर अत्यन्त दिव्य तरिकाले दाम्पत्य जीवनको सुख लिन मन छ, त्यसै गरी गृहस्थ आश्रमबाट अत्यन्त अगाडि बढ्न मन छ, पुण्य प्राप्ति गर्न मन छ, तसर्थ मलाई अन्य कुराहरू छोडेर पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, म पति चाहन्छु, पति दिनुहोस्, मेरो मनमा अरू कुनै पनि थोकको चाहना छैन। महादेवलाई यस्तो भनेर अनि ती ऋषि कन्या चुप लागेर बसिन्। बालिकाको त्यो कुरा सुनेर महादेवले ती मुनि कन्यालाई भन्नुभयो, भगवान् शिवजीले भन्नुभयो, हे मुनि कन्या, हे बालिका, तिमीले जुन कुरा आफ्नो मुखले भन्यौ त्यो पुरा होस्। मेरा अगाडि आएर जुन पनि भक्तहरूले जस्ता प्रकारका पनि आशीर्वादहरू माग्दछन्, वरहरू माग्दछन्, म ती वरहरू प्रदान गर्दछु, त्यस्तै तिमीले मागेको यो वर पनि म तिमीलाई दान गर्न गइरहेको छु। जसरी यतिखेर तिमीले पाँचपल्ट पति माग्यौ, धेरै समयदेखि मनले चाहेको कुरा भएर अथवा मेरो दर्शन पाएर तिमी अतालिएर कसरी माग्यौ, तर तिमीले पाँच पटकसम्म पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, म पति चाहन्छु, मलाई पति दिनुहोस् भनेर भनेको कारणले गर्दा तिम्रा पाँचवटा पतिहरू हुनेछन्। ती सबै नै सुरवीर, सकल धर्महरू जान्ने अनि सज्जन स्वभावका, त्यसै गरी सत्य पराक्रमी अर्थात् हक्की प्रकारका, जो अलिकति बलिया प्रकारका हुनेछन्, ठुला ठुला यज्ञहरू गर्नेवाला, आफ्ना सद्गुणले गर्दा विश्वविख्यात चारैतिर अत्यन्त दिव्य प्रकारका लीलाहरू छर्ने खालका, सबैका सामुन्यमा आफ्नो महत्तालाई विस्तार गर्ने भएका, सत्यका लागि मरी मेटेर लड्ने, आफ्ना इन्द्रियहरूमाथि विजय गरेका, जितेन्द्रिय अर्थात् इन्द्रियहरूको इच्छालाई जितेका र जे काम गर्दा पनि तिम्रो मुख ताक्ने अथवा तिमीसँग परामर्श गर्ने, ती सबै अत्यन्त गुणी अर्थात् गुणै गुणले भरिएका क्षेत्रियहरू हुनेछन्। भगवान् श्रीकृष्णहरूले पञ्च पाण्डवलाई निर्देश गरेर भन्न थाल्नुभयो, ती महादेवको न त अति प्रिय न त अप्रिय नै यस्तो उडनठ्याउलो वचन सुनेर बोल्नमा चतुर्थी बालिकाले नम्रतापूर्वक झुकेर भनिन्। बालिकाले भन्दछिन्, हे सदाशिव, हे महादेव, संसारमा एउटी नारीको एउटा मात्रै पति हुन्छ, हे गिरिजाकान्त पार्वतीका प्यारा, यसरी एकैसाथ मलाई पाँच पाँचवटा पतिको वर दिएर संसारमा मेरो आश्चर्य लाग्दो मजाक नहोस्, सबैले भगवान्ले दिएको आशीर्वाद हो अरे भनेर हजुरको पनि उपहास नहोस्, त्यस्तै गरी मलाई आशीर्वाद भनेर श्राप समानको कुनै पनि परिस्थितिहरू भोग्नु नपरोस्। पाँचवटा पोइ भएकी एउटी नारी अर्थात् पाँचवटा पोइ लर्को लाएर हिँडेकी कुनै स्त्री न त कतै देखिएकी छ, न कतै अहिलेसम्म सुनिएकी छ।
एउटा पुरुषको पाँचवटी स्वास्नी त भएको सुनिएकै हो, तर नारीको भने सुनिएको छैन। हे शम्भो, तपाईँकी सेविका म कसरी पाँच पहिले हुँ, यानी हुन सक्छु, मलाई यस्तो कुरा कसरी लगाउन सक्नुहुन्छ? हे कृपानिधे, हे दयाका खानी प्रभो, मलाई यस्ता प्रकारको वचन भन्न सुहाउँदै सुहाउनुहुन्न, किनकि मैले हजुरका लागि दिव्य 10,000 वर्षसम्म तपस्या गरेँ, तर त्यो व्रतको फल यस्तो हुन सक्दैन, किनकि हे प्रभो, तपाईँकै सेविका म हुनाले यस्तो वरले मलाई जो लज्जा भइरहेको छ, त्यो लज्जा तपाईँलाई पनि हुनुपर्दछ, अर्थात् त्यो तपाईँको पनि लज्जा हो। यति कन्याको यस्तो वचन सुनेर भगवान् शङ्करले फेरि उनलाई भन्नुभयो, हे फिरु, हे कल्याणी, यस जन्ममा तिमीलाई मैले दिएको पति सुख नहोस्, अर्थात् यो पति प्राप्ति यो जन्ममा तिमीलाई हुने छैन, किनकि यस जन्ममा तिमीलाई पति प्राप्तिको कुनै योग नै रहेको छैन, त्यो सब अर्को जन्ममा हुनेछ। यस तपस्याका प्रभावले गर्दा त्यस जन्ममा पनि तिमी अन्य मात्र माताको कोखबाट पैदा हुनु नपर्ने, अर्थात् कसैको गर्भबाट बढ्नु नपर्ने गरी कुनै तारतम्यले उत्पन्न हुनेछौ। त्यसै जन्ममा मात्रै पाँचै पति प्राप्त हुने सुखधित मर्ने गरी भोगेर त्यसपछि मात्रै परमपदमा वैकुण्ठ धाममा जानेछौ, किनकि मेरो प्रिय मूर्ति ती दुर्वासालाई पहिल्यै तिमीले अपमान गरिसकेकी छौ। ती दुर्वासा नाम गरेका ऋषि भनेका मेरा प्रतिमूर्ति नै हुन्, तिनलाई गरेको अपमान, त्यसै गरी पुरुषोत्तम मासलाई तिमीले मलमास भनेर जुन अत्यन्त घृणित व्यवहार गरेकी थियौ, त्यसको पनि नराम्रो फल रहेको छ, त्यो पनि तिमीले भोग्नु पर्दछ। हे सुब्रु, हे सुलुक्क परेका आँखी भाउ भएकी ती दुर्वासा ऋषि, यदि क्रोधले राखिए भने तिनै भुवनलाई पनि डराइदिन सक्छन्। तिमीले घमण्डले उम्लिएर अभिमानवश भई त्यस्तो ब्रह्मतेजलाई टेरपुच्छरै नलाई माडमुड पारिदिएकी थियौ, जसलाई गोलोकवासी श्रीकृष्णले आफ्नो सर्वस्व ऐश्वर्य अर्पण गरिदिनुभयो। त्यस्तो त्यो भगवान्को अत्यन्तै प्यारो पुरुषोत्तम महिनाको व्रत तिमीले गरिनौ। म तथा ब्रह्मादि देवताहरू पनि, नारद आदि गरिएका तपस्यहरू पनि जसको आज्ञा मान्दछौ, हे बालिका बच्ची, तिनको आज्ञालाई को नाग्न सक्छ, कसले टेर्दैन र? हे आफ्नो ज्ञान कम भएकी मूर्ख नानी, संसारले पूजिएको त्यो पुरुषोत्तम महिनालाई तिमीले पुजिनौ, अर्थात् त्यसको व्रत गरिनौ, अथवा त्यसको अपमान मात्रै गर्यौ भने पनि त्यसको फल नराम्रो हुन्छ। हे द्विजात नजे ब्राह्मण पुत्री, यसै कारणले नै तिम्रा पाँचवटा पति एकसाथ हुनेछन्। हे बाले, हे बच्ची, पुरुषोत्तम महिनालाई खण्डन गरिदिएकीले अर्थात् अनादर गरिदिएकीले अब त्यो वृथा हुन सक्दैन। जो मानिस त्यो महिनालाई निन्दा गर्दछन् तिनीहरूलाई पक्कै पनि घोर र रौरव नाम गरेको नरकमा जानुपर्दछ। पुरुषोत्तम महिनाको अपमान गर्ने मनुष्यको सारा मनोरथ उल्टो हुन्छ भनेर शास्त्रमा बताइएको छ। यस कुरामा कहिल्यै पनि फरक पर्दैन। जो मनुष्यहरू पुरुषोत्तम महिनाका भक्त छन् ती सधैँ छोरा नाति तथा धनधान्यले खुसी रहन्छन्, त्यसै गरी उनीहरूको दैनिक जीवन पनि सुखमय रहन्छ, संसारमा अत्यन्त सुखपूर्वक रहेर अन्तमा वैकुण्ठ लोकको प्राप्ति गर्दछन्। त्यस्ता मनुष्यहरूले परलोकमा हुने या यस लोकमा हुने सिद्धि कतिले पाए, कतिले पाउनेछन् र कतिले पाइरहेका छन्? हामी सबै देवताहरू पनि पुरुषोत्तम महिनाको व्रत गर्नेवाला छौँ, तपस्या गर्नेवाला छौँ। जुन पुरुषोत्तमलाई सेवा गर्नाले अर्थात् पुरुषोत्तम महिनामा गर्नुपर्ने व्रत नियम पूजाआजा गर्नाले, अथवा जुन भगवान्को दिव्य कथा रहेको छ, भगवान्को दिव्य लीलाहरूको श्रवण मात्रै गर्नाले पनि गोलोकवासी पुरुषोत्तम भगवान तुरुन्तै प्रसन्न हुनुहुन्छ भने, त्यो सेवा गर्न योग्य अर्थात् व्रत नियम पालन गर्नुपर्ने त्यो पुरुषोत्तम महिनालाई हे सुमध्यमे, हे नानी, हामीले किन सेवा नगर्ने, अर्थात् किन त्यसमा गर्नुपर्ने व्रत नियम आदि कार्यहरू नगर्ने, सत असत कुराबारे वाद विवाद गर्ने अर्थात् विचार विमर्श गर्ने र त्यसको निचोड निकालेर कल्याणकारी कुराको उपदेश गर्ने, अतएव अनुकरणीय उनले दिएको उपदेश मान्नै पर्ने खालका मुनिहरू रहेका छन्। जुन दुर्वासा नाम गरेका मुनि रहेका छन्, त्यस्ता अति उत्कट श्रेष्ठ ठुला पुरुषहरूको वचन कसरी झुटो हुन सक्दछ भन त? यसरी बोल्दा बोल्दै भगवान् नीलकण्ठ उनलाई मनमनले आशीर्वाद दिएर
सफल बन्नु भन्ने शुभ भाव छोडेर त्यहाँबाट अन्तर्धान हुनुभयो, अर्थात् देख्दा देख्दै मा बिलाउनु भयो। तब ती बालिका बथानबाट छुटेकी मृगी जस्तै चकित भइन्। आफूले पाएको त्यो आशीर्वाद कस्तो प्रकारको आशीर्वाद हो, त्यसबाट आफ्नो कल्याण हुनेछ या हुने छैन, ती सम्पूर्ण कुराहरू जानकारी नभएपछि ती अलमल्ल परिन्। यो सारा प्रसङ्गहरू श्रवण गरिरहेका सम्पूर्ण ऋषिगणहरू अत्यन्त चकित भएर सुतजीसँग अन्य कुराहरू के भए भनेर सोध्दछन्। तब उहाँहरूले सोधिसकेपछि सुतजी महाराजले भन्नुहुन्छ, हे मुनीश्वर हो, हे संसारको कल्याण गर्नका लागि रत रहेका मुनि वृन्दहरू, चन्द्रमाको रेखाले सुशोभित निधार भएका सदा शिवजी शिव दिशा अर्थात् उत्तर दिशातिर गएपछि जसरी वृत्रासुरलाई मारेपछि इन्द्रलाई चिन्ता बढेको थियो, त्यसै गरी त्यो मुनिराज मेधावीकी छोरीलाई पनि चिन्ताले बिस्तारै बिस्तारै लपेट्दै जान थाल्यो। अब भविष्यमा मैले कस्तो प्रकारका कर्महरू गर्ने, यो आशीर्वादको मलाई कस्तो प्रकारको प्रभाव पर्दछ भनेर त्यही सोचेर उनी मग्न हुन थालिन्। जय जय श्री बृहन् नारदीय पुराणे पुरुषोत्तम मास महात्मे नन्दीकेश्वरार्थे आर्षेयं प्रति शिववाक्यं नाम एकादशोऽध्याय। हरे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमो ब्रह्मण्डदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। हरिः ओं तत्सत्। श्रीकृष्णार्पणमस्तु।